नमस्कार म टङ्कपन्त कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं संविधान सभा सदस्य रामकुमार शर्मा स्वागत छ नमस्कार आराम हुनुहुन्छ हजुर के छ हाल्छ ठिक छ अनि राजनीति निर्वाचनपछि पनि हजुर राजनीति जुन रूपमा जाने हो त्यो संकेत त्यति पोजिटिभ छैन भन्छन् नि मलाई लाग्छ यो निर्वाचनले दुईवटा सन्देश पार्टीले पार्टीहरूले दिएको छ जो जो भोटको जो अवस्था आयो नि हजुर एकातर्फ गठबन्धनले गठबन्धनले पनि म बहुमत ल्याउँछु ठुलै बहुमत ल्याउँछु भन्ने घोषणा गरेको थियो भने बहुमत तपाईँको के भन्छ गठबन्धनले पनि स्पष्ट बहुमत पाउन सकेन नि त त्यहाँ पनि केही न केही तपाईँको सङ्ख्या घटाएरै हुने भयो र दोस्रो हतारिएर संविधान हाम्रो संविधानले एउटा राम्रो कुरा के बनाएको छ कि विगतका जो हाम्रो अनुभवहरू छ जसमा पटक पटक हाम्रो जस्तो मुलुकमा अब चुनाव तपाईँको झेल्नुपर्ने होइन यसमा अब अनेक हस्तक्षेपहरू हुने र त्यस्तो अवस्थामा के छ कि सरकार बदलले मन्त्री बन्ने र जो मूल विषय हो विकास शान्ति या समृद्धिको विषय सुशासनको विषय त्यसमा चाहिँ ध्यान नपुग्ने जो विगतको अनुभव रहेको थियो त्यसलाई मध्यनजर गरेर यो संविधानमा राम्रो कुरा के गरिदिएको छ कि पाँच वर्ष जेसम्म सरकार चलाऊ यस प्रकारको प्रावधानहरू राखिदिएकोले के छ कि यो संविधानको एउटा सुन्दर पक्ष हामी मान्छौँ त त्यसकारणले एउटा त के गर्यो कि गठबन्धनलाई पुरै ठ्याक्कै ठोस प्रकारले शानदार बहुमत भन्छ नि त्यो दिन सकेन भनेपछि गठबन्धनलाई पनि जनताले केही न केही एउटा लेसन चाहिँ दिएको छ र अर्कोतिर अब तिन साढे तिन वर्षभित्रैमा एमआलएको अध्यक्ष आदरणीय केपी शर्मा ओलीजीले अब उहाँसँग त अपार जी तो को। जी को तो दुण दुण जी समर्थन थियो मोटामोटी उपेन्द्रजी समेत जोड्दा त उहाँको सरकार दुई तिहाइकै थियो झन्डै दुई तिहाइ उपेन्द्रजीको जोड्दा त दुई तिहाइकै थियो एमाले र माओवादी जोड्दा झन्डै दुई तिहाई उपेन्द्रजी समेत समर्थन रहेको सरकारको त दुई तिहाइकै थियो नि त नेपालको इतिहासमा भूतेन भविष्यतै भन्छ क्या अब ए, ए एक सन्दर्भमा स्वर्गीय बिपी कोइरालाको समयमा एक प्रकारको जन्म देखियो तर के छ उहाँलाई यति फ्रेस वातावरण थिएन त्यहाँ एउटा राजा उहाँको टाउकोमा बसेको थियो अहिले त गणतन्त्रको एउटा अवस्थामा यस प्रकारको उहाँको म्यान्डेट थियो तर उहाँले के गर्नुभयो पार्टीभित्र छलफल भए बहस भए विवाद भए त पार्टीभित्रको विवादको विषयलाई लिएर उहाँले पटक पटकै संविधानको के भन्छ प्रतिष्ठाको हत्या गर्नुभयो त्यस कारणले गर्नु पऱ्यो उहाँ चुनावमा जाने घोषणा गर्नुभयो भनेपछि उहाँलाई के थियो कि म चुनावमा जाँदा म बहुमत ल्याउँछु र अहिले पनि उहाँ चुनावमा जानु पूर्व उहाँको एउटा के घोषणा थियो कि जनताले मलाई बहुमत दिन्छ भने न त पाँच दलको गठबन्धनलाई जनताले क्लियर तपाईँको बहुमत दियो न त केपी शर्मा शर्माओली जो पटक पटक संविधानको मर्म र भावना विपरीत गएर उहाँ जसरी संविधान प्रतिनिधि सभाको तपाईँको विघटन गर्नुभयो र एक्लै चुनावमा गएर बहुमत ल्याइ छाड्छु जो उहाँ भएको थियो उहाँलाई त झनै मलाई लाग्छ ठुलै ला सजाय जनताले दिएको छ त यो दुईवटा जो गठबन्धन र यता उहाँ गठबन्धन उहाँ पनि ओलीजीको पनि गठबन्धनै थियो तर यस प्रकारले जनताको जो तपाईँको जनादेश प्राप्त भएको छ त्यसले दुईवटा कुरा भनेको छ यो जनादेश हेर्दाखेरि एउटा के भनेको छ कि तिमीहरू मिलेर जाऊ यो देशमा अहिले पनि शान्ति प्रक्रियाका धेरै कुराहरू मिलाउनु छ यो देशमा सुशासनको अवस्था एकदम कमजोर भयो किनकि विगत लामो समयदेखि आन्दोलन सङ्घर्ष युद्धबाट निस्किएको यो देश हो विकासको अवस्था कमजोर भयो लाखौँ पचासौँ लाखभन्दा बढी नेपालका युवाहरू विदेशी नै बाध्य भएका छन् रोजगारीको अवस्था यहाँ कमजोर अवस्थामा छ होइन भ्रष्टाचार चरम सीमामा छ वैदेशिक हस्तेप त्यसै प्रकारको छ त्यस केही समय अझै के छ कि राजनीतिक पार्टीहरू मिलेर जाउँ भनेर एउटा सन्देश तपाईँको यो दिएको देख्छु एक दोस्रो के देखिन्छ मिलेर गएर मात्रै भएन तिमीहरू व्यवस्था त बदल्यौ त्यसको लागि धन्यवाद नै छ नेताजीहरूलाई तर जनताको अवस्था त फेरिएको छैन उसको जीवनमा के बदलाव आयो उसले तिस वर्ष पहिला या चालिस पचास वर्ष पहिला जुन प्रकारले शिक्षा दीक्षा लिन्थ्यो के छ त्यो शिक्षाको क्षेत्रमा सुधार भयो कि भएन सात सवा सात सय सा मोटामोटी जो हाम्रो नगरपालिकाहरू अहिले हामी स्थानीय सरकार भनेछौँ त पहिला जसरी हाम्रो शिक्षा दीक्षा थियो स्थानीय तहमा के छ त्यसमा केही बदलाव भयो त्यसको क्वालिटीमा बदलाव भयो कि भएन हजुर होइन पहिला जुन स्वास्थ्यको अवस्था थियो स्वास्थ्य क्षेत्रको हो त्यसमा गुणात्मक प्रकारको सुधार भयो कि भएन कृषिमा उत्पादनको क्षेत्रमा वृद्धि भयो कि भएन पचासौँ लाख जो युवाहरू नेपालबाट बाहिरिएको छ भने ती युवाहरूलाई स्वदेशमै रोजगारी दिने स्थिति भयो कि भएन विगतमा जो लुट थिए भ्रष्टाचार थिए हो त्यसमा सुधार भयो कि भएन भन्दाखेरि हल्का स्थानीय निर्वाचनमा झलक दिएको थियो काठमाडौँ महानगरबाट सबै पार्टीलाई हराइदिएर एउटा स्वतन्त्रबाट भन्नुहोस् कि वालजीलाई जिताइदिएर एउटा झलक दिएको थियो यहाँबाट भन्नुहोस् या दरानबाट भन्नुहोस् या धनगढीबाट भन्नुहोस् यो झलक थियो अलिकति त्यसबाट सन्देश त पुग्नु पर्थ्यो तर त्यसलाई धेरै सिरियस लिएन पार्टीहरू तत्काल फेरि अर्को चुनाव त्यो चुनावबाट त मतलब सबै पार्टीलाई सबै नेतालाई बलियो गरी ब्यालेटबाट एक प्रकारको साइलेन्ट रिभोल्युसन हुन्छ यो साइलेन्ट रिभोल्युसन हो सबै पार्टी जो आफूलाई मूल पार्टी भन्छन् र सबको आफ्नै दाबा थियो सरकार बनाउने त्यो ठाउँमा मान्नुहोस् कि स्वतन्त्र राष्ट्रिय पार्टी आउनु यो ठाउँमा अब तपाईँको के भन्छ यो हाम्रो चौधरीजीको रेशम रेशम चौधरीजीको पार्टी यस प्रकारले आउनु त्यस्तै फेरि हाम्रो सिके राउजीको पार्टी यस प्रकारले आउनु भनेपछि विगतमा राजनीति गरिखाएका पार्टीहरूको विरुद्धमा बिसौँ लाख तपाईँ भोट काउन्ट गर्नु रापडपा नै लिनुहोस् रापडपाकै कुरा गर्नुहोस् एउटा राष्ट्रिय पार्टीको रूपमा उदाएको छ भनेपछि यी चारवटा पार्टी त नयाँ प्रकारले तपाईँको राजनीतिमा आएको छ मोटाले यसो जनताले यो मेजर पार्टीको पनि विकल्प पा खोज्न थाले भन्न सकिन्छ मैले हजुरलाई त्यही निवेदन गरेँ कि जनताको यो जो यसपालिको चुनाव भयो त्यसले दुईवटा तपाईँको सन्देश दिएको छ एउटा मिलेर राजनीति गर है एक्ला एक्लै अहिले जाने स्थिति रहेन छैन सहमतिबाट जाउँ सहकार्य गर होइन भने एउटा सन्देश क्लियर दिएको देखिन्छ भने अर्को सन्देश विगतमा जसरी राजनीतिक पार्टीहरूले राजनीति गरे जहाँ सुशासन थिएन चरम भ्रष्टाचार थियो आफ्नो नागरिकहरू जो पचासौँ लाखको सङ्ख्यामा विदेश जान बाध्य छन् त्यसको रोजगारीको अवस्था थिएन विकासको एउटा मोडेल हामी पाँच वर्षमा कहाँ पुग्छौँ दस वर्षमा कहाँ पुग्छौँ बिस वर्षमा कहाँ पुग्छौँ जो एउटा रोड म्याप राजनीतिक पार्टीले दिनुपर्थ्यो त्यो देखिएन भनेपछि यी कारणहरूले गर्दा नेपालका तपाईँको बिसौँ लाख नागरिक कस्तो नागरिक काठमाडौँका नागरिक कस्तो नागरिक पोखराका नागरिक कस्तो नागरिक झापाका नागरिक भनेपछि देशका जहाँ शिक्षित जनमत छ नागरिक छ ती नागरिकहरूले तपाईँको यसपालि जसरी मतदान गरेको छ त्यो मतदान भनेको एक प्रकारको म भन्छु यो ब्यालेटबाट यो साइलेन्ट रिभोल्युसन हो यो ठुलो सन्देश हो पार्टीहरूलाई कि अब तिमीहरू शुद्ध अहिले पनि तिमीहरू सुध्रेनौ अहिले पनि विगतमा जस्तै भ्रष्टाचार गरिराख्यौ देश विकासको लागि तिमी क्लियर प्रकारले रोडम्याप दिन सकेनौ रोजगारीको ठोस प्रकारको स्थिति बन्न सकेन भनेपछि यी पार्टीहरूको विकल्पमा मलाई लाग्छ कि नयाँ प्रकारको तपाईँको स्थिति बन्न सक्छ नयाँ शक्तिहरू उदा छ तिनीहरू अगाडि थप बलियो भएर आउन सक्छ त्यस कारण यी दुई सन्देशलाई नेपालका जो प्रमुख पार्टी भनिएको छ नेपाली कङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्र उहाँहरूले मलाई लाग्छ कि हामीहरूले यसलाई सिरियसली लिन सकेनौँ भने त्यसपछि निश्चित रूपमा जनताले नयाँ विकल्पमा एउटा सन्देश दिएको छ अर्कोचोटि नयाँ विकल्प नयाँ नयाँ प्रकारको विकल्पसहितको सरकार आउन सक्छ यहाँले भने जस्तै निर्वाचनपछि ब्यालेटबाट जसरी साइलेन्ट साइलेन्ट रिभोल्युसन हजुरको रूपमा चुनौती दिए त्यो चुनौती दिएको अनुसार त्यो सन्देश जसरी सङ्केत गरे नि जनताले त्यो अनुसार राजनीतिक दलहरूले त्यो पछिल्लो समयमा भूमिका निर्वाह गर्न खोजे जस्तो देखिन्छ त अब यो त के छ कि अहिले हुन त धेरै समय भएको छैन सरकार बनाउने प्रक्रिया सुरु भएको छ हजुर सुरु भएको छ अहिले सामान्य राष्ट्रपतिजीले मलाई लाग्छ कि एक हप्ताको समय है राष्ट्रपतिले सात दिनको मात्रै समय दिनु हो यसलाई तपाईँ सकारात्मक रूपमा पनि लिन सक्नुहुन्छ र नकारात्मक रूपमा पनि लिन सक्नुहुन्छ सकारात्मक रूपमा किन लिन सकिन्छ कि भन्दाखेरि अब चाहिँ अलि छिटो छरि त हुनु पऱ्यो है सरकारको सरकार, सरकार बनाउने काम सरकारको सञ्चालन गर्ने काम सरकारबाट जनताले पाउने सेवा सुविधाहरू विगतको जस्तो यो तपाईँको ढिलासुस्ती गरेर भन्ने प्रकारले लिनुभयो भने एउटा त्यो पनि हो अब अर्को प्रकारले अब यो पनि भन्न सकिन्छ कि राष्ट्रपतिजीले अब होमवर्क गर्न अलिकति हा, हा, हामीलाई चाहिँ फास्ट गराइदिनु भयो छिटो गराइदिनु भयो अलिक समय पाउनु पर्थ्यो भन्ने पनि तर मलाई के लाग्छ राष्ट्रपतिजीले जो सात दिनको समय दिनुभयो क्लियर छ सात दिनमा गर्न सक्दाखेरि सात दिनमा गर्न सकिन्छ गर्न नसक्ने हो पुरानै तरिका दोहोऱ्याउने हो पुरानै संस्कार दोहोऱ्याउने हो पुरानै प्रकारले जाने हो भने सात दिन होइन तपाईँको दुई तिन महिना दिए पनि तपाईँको सरकार बनाउन सक्दैन त्यस कारणले मलाई लाग्छ कि अब पार्टीहरूलाई जसरी मतदाताले नागरिकले जसरी तपाईँको जनादेश दिएको छ यो सन्देशलाई अब पार्टीहरूले बुझ्नै पर्छ हाम्रो पार्टीभित्र पनि यस प्रकार यस प्रकारको चुनावबाट आएको परिणामबाट दबाव बढेको छ हाम्रो पार्टीको भित्र पनि हाम्रो पार्टीभित्र पनि गम्भीर प्रकारले छलफल अगाडि बढेको छ र अब यो भनेको यो अन्तिम मक माओवादीको लागि भन्ने पनि छ किनकि चौसठ सालमा तपाईँको एक सय एक्काइस सिट जितेको माओवादी मोटामोटी बहुमतकै नजदिक गएको माओवादी प्रत्यक्षमा त बहुमत नै ल्याएको माओवादी चौसठ सालपछि निरन्तर ओडालो लागेको छ भनेपछि निरन्तर ओडालो लाग्ने कारण के छ त्यो कारण भनेको सरकारमा गएर राम्रो पर्फर्मेन्स गर्न सकिएन कि या संसदीय राजनीतिमा आइसकेपछि जसरी जनयुद्धको समयमा हामीलाई हामीहरू माओवादी पार्टीले जसरी जनताको सेवा सुविधालाई प्रमुख बनाउँथ्यो जनताको जनतामाथि हुने अन्याय अत्याचारलाई उसले प्रमुख बनाएर जान्थ्यो सरकार सत्ताको विरुद्धमा जसरी तपाईँको बलिदानीपूर्ण सङ्घर्ष गर्थ्यो कहीँ न कहीँ संसदीय राजनीतिमा आइसकेपछि पार्टी बनाउने कुरामा जनतालाई सेवा सुविधा पुर्याउने कुरामा आफ्नै जीवनशैली आचार व्यवहारहरू नागरिक अनुकूल बनाउने कुरामा कहीँ न कहीँ त गम्भीर प्रकारको गल्तीहरू भयो होला वा जनयुद्धको बेलामा मान्नुहोस् कि हामीले जुन प्रतिबद्धता जनताको बिचमा गऱ्यौँ जुन एजेन्डाहरू हामी भन्यौँ ती एजेन्डाहरू नै कहीँ न कहीँ विभिन्न कारणले त्यो कार्यान्वयन गर्न सकिएन र कार्यान्वयन गर्न नसक्दा त्यसलाई हामीले माओवादी पार्टीले त्यसलाई फेरि एउटा सङ्घर्षको रूपमा लिएर जान सक्नु पर्थ्यो कहीँ न कहीँ हामी आफ्नै एजेन्डा बिर्स्यौँ कि लगायतको कुराले गर्दाखेरि हाम्रो पार्टीभित्र पनि गम्भीर प्रकारको छलफल बहस चलेको छ र त्यस कारणले मलाई लाग्छ कि अहिले कुरा के चलेको छ या त पार्टीले नेतृत्व लिनुपर्छ वा पार्टी सदन र सडकबाट जनताको पक्षमा काम गर्नुपर्छ यो यसरी बहस चलेको छ र जस्तो नेतृत्व लिनुपर्छ भनेको सरकारको नेतृत्व माओवादीले लिनुपर्छ भन्ने हो हजुर अब स्थिति कस्तो भयो कि अब सबै मान्छेको एउटा के हुन्छ कि उमेर हद हुन्छ हुन त राजनीति यस्तो तपाईँको यो आ, कर्म भयो हाम्रो सन्दर्भमा या अन्यत्र पनि कि यो तपाईँको मान्छे यो छोडेर जान चाहन्न जबसम्म तपाईँको उसलाई जित्ने एउटा ताकत बन्दैन तबसम्म प्रायः के छ कि मान्छे यो लागिराख्छ तर पनि फेरि उमेरको त एउटा आफ्नै ताकाजा छ भन्नुहोस् वा उसको आफ्नै एउटा महत्त्व छ भन्नुहोस् अब हाम्रो अध्यक्षजीको उमेर पनि मोटामोटी भन्नुहुन्छ भने अब उहाँको पनि छ सडसठ अडसठ वर्ष भयो भनेपछि उहाँले पनि अब गर्ने काम कति लामो राजनीति गर्नुहोला त्यस कारण के छ कि उहाँले जे राजनीतिक क्षेत्रबाट जे काम गर्नुभयो जनयुद्ध मार्फत जे काम गर्नुभयो त्यो एउटा नेपालको हामीहरूको लागि एउटा ऐतिहासिक काम भयो किनकि नेपालको यो तेस्रो खण्डको राजनीतिमा भन्छु यो खण्डको राजनीतिमा प्रमुख भूमिका कहीँ न कहीँ जनयुद्धबाट कुरट प्रचण्डबाट भएको हो आ, यो एउटा गोल्डेन हिस्ट्री भन्छु एउटा यो स्वर्णिम इतिहास उहाँले बनाउनु भयो राजनीतिक क्षेत्रमा तर त्यसै अनुसार संसदीय रातिमा आइसकेपछि जसरी आ, आम नेपाली नागरिकले माओवादी पार्टीबाट अपेक्षा गरेका थिए विकास र समृद्धिको अपेक्षा सुशासनको अपेक्षा देशमा रोजगारी सिर्जना गर्ने अपेक्षा यस प्रकारको क्षेत्रमा कहीँ न कहीँ काम नभएको हामी महसुस गर्छौँ आम नागरिकले पनि महसुस गरेको छ त्यसकारण अब केही गर्नै पर्छ अध्यक्षको हाम्रो घोषणा छ कि अब अब विगतको दस वर्ष संविधान निर्माणमा गयो अबको दस वर्ष चाहिँ देशलाई दे, देशमा चाहिँ आर्थिक विकास र समृद्धिको क्षेत्रमा केन्द्र भएर म काम गर्छु भन्ने उहाँको एउटा बुझाइ छ त्यही त उहाँले भन्नुभएको छ उहाँले भन्ने भन्ने र गराइमा गर्ने ठाउँमा पनि उहाँ त पुग्नुभयो नि यहाँले भने जस्तै वास्तवमा जनयुद्धमा जसरी माओवादीले जनताका एजेन्डा पनि त्यहाँ राखेको थियो त्यो एजेन्डा राखेकै कारण यसले गर्छ कि भनेर जनताले वास्तवमा निर्वाचनमा त्यसलाई पहिलो पार्टी झन्डै बहुमतको पार्टी पनि बनाए तर संसदमा गइसकेपछि सरकारमा गइसकेपछि उसको भूमिका जनताले अपेक्षा गरे अनुसार भएन जसले गर्दा झनपछि अघिल्लोभन्दा अहिले झन ओह्रालो झन ओह्रालो अब यही तालो भने त अर्कोचोटि के भन्ने पनि प्रश्न छ स्योर त्यसैले त्यसैले के छ कि यसपालि जसरी तपाईँको माओवादी पार्टीलाई जनताले मतदान गरेको छ हुन त अरू पार्टीलाई पनि जनताले खुसी हुने गरी मतदान गरेको छैन काङ्ग्रेसको का, पनि पहिलेको भन्दा भोट घटेको छ एमालेको पनि पहिलेको भन्दा भोट घटेको छ पहिला प्रत्यक्षमा उहाँ एमाले जितेको असी यसले चौवालिस सिटमा झरेको छ लोकप्रिय मत एक प्रकारले आए पनि पहिले भन्दा घटेकै छ त्यस त्यस तुलनामा माओवादीको पनि डेढ दुई पर्सेन्ट घटेकै छ भनेपछि सबै पार्टीको भोट घटेको देखिन्छ हाम्रो पार्टीको पनि भोट घटेको छ तर हाम्रो पार्टीले जसरी प्रत्यक्षमा सिट सोचेको थियो प्रतिनिधि सभामा मोटामोटी तिस आसपासमा आउँछ अब त्यो आउन सकेर अठार सिट आयो प्रदेशसभामा मोटामोटी त्रिपन्न सिट आयो प्रत्यक्षमा त्यो सन्तोषजनक नै छ तर प्रतिनिधि सभामा चाहिँ सोचेअनुसारको सिट नआएकै हो यस्तो अवस्थामा पार्टीमाथि पनि दबाव छ मैले निवेदन गरेँ कि अध्यक्षजीको पनि एउटा उमेर हदले उहाँको पनि काम गर्ने समयले त कसैले पनि बाँकी राख्दैन त्यस कारण उहाँले पनि काम गरेर देखाउने रूपमा सोचिरहनु भएको छ तर त्यस प्रकारको थोरै सोचे जस्तो नआए पनि फेरि राजनीति र विचारमा त कहीँ न कहीँ माओवादीकै वरिपरि देश चलेको देखिन्छ हामीलाई लाग्छ कि यसपालि अब अध्यक्षजीले हाम्रो पार्टीको अध्य आदरणीय अध्यक्षजीले अब उहाँले एकचोटि मौका पाउनुपर्छ किनकि जनादेश पनि त्यस्तै छ कुनै एक पार्टीले नै तपाईँको पाँच वर्ष सरकार चलाउने स्थिति छैन नि त फेरि हाम्रो पार्टीबाट विगतमा त्याग हुँदै आएको छ अरूलाई सहयोग गरिँदै आएको छ विगतमै तपाईँको नेपाली कङ्ग्रेसको भन्नुहोस् न प्रत्यक्ष तेइस सिट त थियो नि तेइस सिट थियो अब उतातिर प्रतिगमन भएको थियो यस्तो बेलामा संविधान रक्षा गर्ने कुरा होस् लोकतन्त्रको रक्षा गर्ने कुरा होस् व्यवस्थाको रक्षा गर्ने कुरा होस् त्यसको पनि मूल रूपमा माओवादीबाट नेतृत्व भएर एउटा वातावरण बनाउने काम भयो र त्यसपछि तपाईँको त्यही सिटमा जिते पनि काङ्ग्रेसले बोकेर त आखिर सरकारमा सरकार बनाउन सहयोग गरेकै हो, गरे हो। त्यस मलाई के लाग्छ कि अहिलेको जनादेश पनि कुनै एउटा पार्टीले पाँच वर्ष चलाउने त छैन त्यस हाम्रो पार्टीबाट हाम्रो पार्टीबाट कम्युनिट अध्यक्षको नेतृत्वमा चाहिँ प्रथम पटक सरकार बन्छ त्यसको लागि चाहिँ आ, हामी मौका पाउनुपर्छ माओवादी पार्टीले मौका पाउनुपर्छ भन्ने कुरा हो र त्यस प्रकारको औपचारिक प्रकारले पनि मलाई लाग्छ गठबन्धनभित्र कुरा गएको छ र त्यो कुरालाई सामान्य प्रधानमन्त्रीजी नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देवजीले सकारात्मक रूपमा नै लिएको हामी सुनेका छौँ आशा गरौँ कि अब जो कमिङ गभर्नमेन्ट हो त्यो आलि आलो पालो नै हुन्छ प्रधानमन्त्रीमा र प्रथमचोटि प्रथम पटकको एक खण्डको नेतृत्व कोरेट प्रचण्डको नेतृत्वमा सरकार बन्छ भने हामी आशावादी छौँ भनेपछि पहिलो चरणमा सरकारको नेतृत्व गर्ने काम जिम्मेवारी प्रचण्डकोमा आउँछ निश्चित रूपमा त्यो हामीले लाग्यो के हो कि अब अब आएन जस्तो आएन हजुर नेपाली काङ्ग्रेसले अहिले दाबी गरेको त नेपाली काङ्ग्रेसका सभापति शेरबहादेव स्वयं अहिले दे प्रधानमन्त्री हुनुहुन्छ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुईवटाको अरूले त दाबी गरे अवस्था पनि छैन अब उहाँहरू दुईवटा बिचमा यदि सहमति भएन भने गठबन्धन टुट्छ माओवादीको तर्फबाट गठबन्धनलाई निरन्तरता दिएर जाने पक्षमा नै कुरा भएको छ तर यो गठबन्धन चल्छ कि टुट्छ यसको मेन भन्छ नि कसको कोटमा बोल्छ भन्दा नेपाली कङ्ग्रेसको कोटमा यो बल्छ हामी यो गठबन्धन चलोस् किनकि यो गठबन्धन एउटा विशेष परिस्थितिमा तपाईँको गठन भएको बनेको हो केही कार्यभार यो गठबन्धनले पुरा गर्यो जस्तो लोकतन्त्रको रक्षा गर्ने काम यो गठबन्धनले गर्यो होइन संविधानको रक्षा गर्ने काम गर्यो यो गठबन्धनले प्रकार शान्तिपूर्ण प्रकारले शान्तिपूर्ण निष्पक्ष प्रकारले चुनाव गर्ने काम गराएको छ र एउटा नयाँ परिस्थिति यो गठबन्धनबाट बनेको छ त्यस कारणले हाम म त के भन्छु कि माओवादी पार्टी बलिदान गरेर नेपाली कङ्ग्रेस तेइस सिट भएको नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न दियो अब त्यो बलिदानको तपाईँको यो चुक्ता गर्ने यो बलिदानको तपाईँको त्यसको साटफेर गर्ने काम चाहिँ नेपाली कङ्ग्रेसले लिनुपर्छ नेपाली कङ्ग्रेसले सोच्नुपर्छ भन्ने हामीले लाग्छ आ, र मलाई लाग्छ कि आ, जनादेश पनि त्यसै प्रकारको पनि रहेको छ किनकि एउटै पार्टीले त कसैको बहुमत नभएको अवस्था मिलिजुली सरकारमा जानुको विकल्प छैन त्यस कारण यहाँ धेरै सिटहरू छ राष्ट्रपतिको सिट छ सभामुखको सिट छ प्रधानमन्त्रीको सिट छ राष्ट्रिय सभाको सिट छ सातवटा प्रदेशको सरकार बनाउने कुरा छ लगायतको शक्ति बाँडफाँडको हिसाबले धेरै तपाईँको अवसरहरू छ र माओवादी पार्टीबाट माग भएको धेरै अवसरमध्ये एउटा प्रमुख अवसर हो कि यसपालि पहिलोचोटि पहिलो, पहिलो खण्डको नेतृत्व चाहिँ कोरट प्रचण्डले पाउनुपर्छ माओवादीले पाउनुपर्छ यो आग्रह गर्नु या प्रस्ताव गर्नु हामीलाई एकदम उचित लाग्छ यो जायज लाग्छ र यो पनि हामी विश्वास गरेका छौँ नेपाली कङ्ग्रेसलाई सहर स्वीकार गर्छ र जसरी विगतमा माओवादी पार्टीले नेपाली कङ्ग्रेसलाई स्वीकार गर्यो त्यो अनुसार स्वीकार गर्छ भन्ने विश्वास छ हजुर त्यो पनि अर्को पनि छ नि स्वाभाविक रूपमा पहिलो पार्टी भएको हुनाले उसले दाबी गर्नु पनि त अस्वाभाविक होइन होला भन्ने पनि काङ्ग्रेसभित्रैको ड्रो रूपमा राखिरहेको छ उहाँहरूले उहाँहरूभित्र उहाँहरूभित्रको एक समूहले तपाईँ यसो याद गर्नुहोस् न यो गठबन्धनै अनुचित छ गठबन्धन गरेर जानु हुँदैन कांग्रेस एक्लै लड्नुपर्छ एक्लै सरकार बनाउनु पर्छ भन्ने एउटा समूह त त्यहाँ छँदैछ चुनावमा पनि भनेको थियो होइन छँदैछ चुनावमा पनि भनेको थियो यहाँ भने जस्तो चुनावमा पनि गठबन्धन बिना जानुपर्छ हजुर भनेर तर भएन गठबन्धन गरेर जाँदा झन् फाइदा हामी हिसाब गरौँ यो गठबन्धन नभएको भए जो डेढ वर्षदेखि काङ्ग्रेस या माननीय शेरबहादुर देवजीले जो तपाईँको अवसर पाउनुभयो सरकार चलाउने अवसर मलाई लाग्छ सरकार चलाउने अवसर पाएकै कारण उहाँ सभापति बन्ने अवसर पाउनुभयो यो गठबन्धनकै कारणले फेरि देशको ठुलो पार्टी बन्ने अवसर पाउनुभयो म त्यसकारणले के भन्छु माओवादी त निरन्तर बलिदान गर्दै आयो र त्यो बलिदानको अहिले फाइदा सबभन्दा बढी कसलाई भयो नेपाली कङ्ग्रेसलाई भयो र माननीय शेरबहादुर देवजीले भयो त्यसकारण यो बलिदानको अब पैँचो फेर्ने पालो नेपाली कङ्ग्रेसको हो र एउटा पक्ष जो अहिले संसदीय जो अहिले चुनाव हामी हेऱ्यौँ दल नेताको त्यसमा अहिले गगन थापाजी नेतृत्व गरेको पक्ष पच्चिस भोट चाहिँ आयो हाम्रो आशा थियो अलिक बढी नै आउला तर यो चुनाव हुँदा चुनाव भएको एकदम राम्रो भयो यो अरू पार्टीले पनि सिक्ने प्रकारको यो अभ्यास एउटा भयो तर मान्छेले जसरी अपेक्षा गरेको थिए कि अब सुरुदेखि नै गगनजी म प्रधानमन्त्रीको उम्मेदवार होइन जसरी उहाँले दावा गर्दै आउनुभयो र अहिले संसदीय दलको नेतासम्म आउँदा पनि उहाँ त्यसलाई त्यसमा और्नु भयो र एउटा चुनाव हुने स्थिति आयो त चुनावको परिणाम हेर्दाखेरि त्यो पक्ष जो गठबन्धन चाहिरहेको थिएन त्यो पक्ष जो एक्लै लडेमा प्रधानमन्त्री बन्छु भन्ने दावा गर्दै थियो भनेपछि उहाँहरूको स्थिति देखिहाल्यो नि त्यसकारण मलाई लाग्छ कि प्रचण्डजी नेपाली कङ्ग्रेसलाई ठुलो गुण लगाइदिएको हो र यो गुणको यो गुणको के छ कि फिर्ता गर्ने काम नेपाली कङ्ग्रेसले गर्नुपर्छ नेपाली कङ्ग्रेसले गर्छ भन्ने म विश्वास लिएको छु र मूल रूपमा सामान्य प्रधानमन्त्रीजी देवाजीको तर्फबाट अहिलेसम्म कुनै नकारात्मक प्रकारको तपाईँको सूचना या त्यस प्रकारको कुनै विचार आएको छैन उहाँ सकारात्मक हुनुहुन्छ त्यस कारण म के लाग्छु मूल संस्थापन टिम नेपाली कङ्ग्रेसको जो छ त्यो सकारात्मक छ गठबन्धनभित्र आदरणीय माधव नेपालजी त्यसपछि आदरणीय हाम्रो प्रचण्ड कमरेड अध्यक्षजी र त्यस्तै उहाँहरूको बिचमा सहमति सहकार्यबाट नै चल्ने गठबन्धनलाई झन् बलियो बनाएर जाने र अहिलेको जो अवस्था देखियो होइन त्यो अवस्थामा झन् तपाईँको के छ कि एकताको आवश्यकता छ जरुरत छ भन्ने महसुस भएको छ र मलाई लाग्छ नेपाली कङ्ग्रेसले कुनै गल्ती गर्दैन नेपाली कङ्ग्रेस इमान्दारीपूर्वक यो गठबन्धन चलाउनको लागि प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर जानु यदि त्यस्तो गल्ती गरौँ जस्तो तपाईँ भनिरहनु भएको छ यदि दिएन गल्ती गऱ्यो भने हामी त हेरेकै छौँ नि उहाँको पार्टी उहाँको अहिले ठुलो पार्टी भए पनि सङ्ख्या कति छ एट्टी नाइन हजुर एक सय एक्काइस सिट भएको एमाले थिएन र पहिला उहाँभन्दा त धेरै ठुलो बहुमतको लागि थोरै सङ्ख्या चाहिएको थियो तर घमण्ड र अहङ्कारले एमालेलाई र मान्य केपिलले कहाँ पुर्याइदियो सरकारबाट हट्नुभयो सरकार, सरकार गयो हातबाट राष्ट्रियसभाको चुनाव भयो राष्ट्रियसभाको चुनावमा रा� चार चारनाल चित्त हुनुभयो सातै पुरै प्रादेशिक सरकार भएको हाली मुहाली थियो त्यहाँबाट फालिनु फालिनुभयो हुँदाहुँदै चुनावमा आउँदा म नै प्रधानमन्त्री बन्छु एमालेकै नेतृत्व सरकार बन्छ भन्नेको पार्टी असी सिटमा भएको पार्टी चौवालिस सिटमा झऱ्यो त्यसकारण अहङ्कार गर्दा सबै थोक गुङ्छ भन्ने कुरा त नेपाली कङ्ग्रेस कसो आँखा आफ्नै आँखा सामना देखेकै छ नि त त्यसकारण नेपाली कङ्ग्रेसमा अनुभवी नेताहरू हुनुहुन्छ र उहाँहरूको सामनेमा के छ कि ताजा नै अहङ्कार घमण्ड आ, ले गर्दा कति ठुलो क्षति हुन्छ त्यो ताजा ताजा अनुभव छ हेरिराख्नु भएको छ त्यस कारणले उहाँहरूले एउटा प्रधानमन्त्रीको लागि सबै नगुमाउनु होला भन्ने मलाई लाग्छ गठबन्धन तोर्ने सब चिज गुमाउने अनि फेरि त्यही एमालेको ओलीजी जस्तो तपाईँको एउटा छेउ करणमा परेर अनि बसेर रा, राईती हेर्ने त्यो काम चाहिँ नेपाली कङ्ग्रेसले शे गर्दै शेरबहादुर सिंहले शे गर्नु हुँदैन लागेको छ अब यदि प्रचण्डलाई शेरबहादेवाले सपोर्ट गर्नु भएन हुन त परामर्श भइरहेछ छलफल भइरहेछ गहन रूपमा एक आपसमा कुराकानी विभिन्न स्तरमा पहिलो चरणमा दोस्रो चरणमा माथिल्लो लेयर तल्लो लेयरदेखि लिएर सबै लेयरमा लेयर कुराकानी पनि भइरहेछ खास गरी फर्स्ट र सेकेन्ड लेयरमा बढी त्यो कुराकानी अहिलेसम्मको हेर्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुने गरी नै भएको छ कि को को के छ तपाईँको अहिलेसम्म पाएको जानकारी अनुसार तपाईँले त भन्नुभयो प्रचण्ड नै हुनेतर्फ सङ्केत गर्नुभयो तर त्यो प्रतिशतको मात्रा कस्तो छ होइन नेपाली कङ्ग्रेसको संस्थापन हेर्नुहोस् डेमोक्रेसीमा के हुन्छ मेजोरिटीले रुल गर्छ इच्छाकाङ्क्षा जसको जे जस्तो भए पनि अब इच्छाकाङ्क्षा त गगन थापाजीको म प्रधानमन्त्री बन्छु म दलको नेता बन्छु गठबन्धन बिना एक्लै बन्छु भन्ने थियो नि त तर त्यसले मात्र हुँदो रहन्छ भएन गगनजी मात्रै होइन जम्मै युवाहरू एक ठाउँमा लाग्दा पनि जम्मै युवाहरू दुई दुईवटा महामन्त्री उपसभापति त्यसपछि ठुलो युवाहरूको पङ्क्ति यति लाग्दा पनि त के भयो कि तपाईँको तपाईँको त बहुमत पुर्याउनु सक्नु भएन त्यसकारण लोकतन्त्रमा बहुमतले रुल गर्छ नेपाली कङ्ग्रेसभित्रको स्थिति के छ कि त्यहाँ शेरबहादुर देवबाजी सभापति पनि हुनुहुन्छ उहाँ निर्वाचित सभापति हो र दोस्रो उहाँ नेता पनि ठुलो बहुमतले हुनुभएको छ र म के पाउँछु मान्य शेरबहादुर देवबा र हाम्रो अध्यक्ष आदरणीय प्रचण्डजी बिचको केमिस्ट्री जो छ त्यो एकदमै राम्रो छ उहाँहरूको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ मिलेर जाने उहाँहरूको बिचमा एउटा सहमति जस्तो म पाउँछु र एक्लै हिँड्दाखेरि चाहे तो देवजी हिँड्नुहोस् या अरू कोही हिरोस् त्यसले चाहिँ यो देशमा शान्ति स्थिरता र अहिले जनताको जो आकाङ्क्षा छ त्यो पुरा गर्न सकिँदैन भन्नेमा मलाई लाग्छ कि प्रमुख नेतृत्वहरू म सहमत भएको पाउँछु उहाँहरू धेरै सिक्नु भएको छ त्यसकारण के छ कि त्यस्तो गल्ती नहोला होइन पहिलो चरणमै प्रचण्ड किन नि दोस्रो चरणमा पनि त हुन हुँदो नि त सहमति सहकार्य मिलेर जाने भन्ने राजनीति यो राजनीतिलाई निर्वाचनले दिएको सन्देश हजुर तपाईँले नै भन्नुभयो मिलेर जानुपर्छ सहमति गरेर जानुपर्छ भनेपछि त पहिलो चरणमा दोस्रो चरणमा हुने गरी पनि त कुरा गर्न मिल्दै नि यसमा पहिले नै माओवादी या कुर्मेट प्रचण्डको नेतृत्वमा किन जानु पर्यो जो कुरा छ नि तपाईँ चौसठदेखि यता हेर्नुहोस् न जति सहमतिको कुरा छ नि त्यो मान्ने एकजना प्रचण्डजी मात्रै हो अरू कसैले मानेको छैन यसभन्दा पहिले केपिओलीजी र प्रचण्डजीको बिचमा जो हस्ताक्षर भएको हो नि हजुर त्यो केटाकेटीले हाम्रो त्यो बालुवाको घर बनाए जस्तो थिएन नि त साक्षी राखेर रा, दसी प्रमाण राखेर रा, दुई शीर्ष नेता दुई अध्यक्षको बिचमा भएको हस्ताक्षरले पालन गरेसो पहिला शेरबहादुर देवबाजीले पालन गर्नु भएन भनेपछि के छ विगतमा पछि केपिओली पालन गर्नु भएन मतलब यो चौसठददेखि यताको जति पनि सन्दर्भहरू तपाईँ हेर्नुभयो नि कमरेड प्रचण्डबाट भएका जो सहमति छ उहाँले इमान्दारीपूर्वक पालन गर्नुभएको छ र उहाँले विश्वास गरेर अरूमाथि विश्वास पर्दाखेरि अरूले चाहिँ त्यो पालना गरेको देखिँदैन एउटा यो कारण छ किनकि इमान्दारीको जो पक्ष छ त्यो अरूभन्दा बढी माओवादी र कमरेट प्रचण्डमा देखिन्छ एउटा कुरा दोस्रो कुरा के देखिन्छ कि अहिले सिट बाँडफाँड गर्दा ल मान्नुहोस् अहिले राष्ट्रपति पनि काङ्ग्रेस छोड्नेवाला छैन उहाँले राष्ट्रपति चाहियो भनेपछि राष्ट्रपति पनि एउटै पार्टीमा र प्रधानमन्त्री पनि एकै एकै पार्टीमा कसरी जाला त दोस्रो कुरा छ यो पनि मिलाउनु पऱ्यो नि त फेरि अरू पार्टी छ जस्तो तपाईँको नेकपा एकीकृत समाजवादी छ उहाँलाई पनि गठबन्धनमा हुनुहुन्छ उहाँको पनि सम्मानजनक प्रकारले व्यवस्थापन हुन्छ होला अनि उहाँलाई पनि कहीँ न कहीँ सेटिङ एउटा मिलाउनु पर्छ होला त्यस्तै यसमा अरू पनि दलहरू आउन इच्छुक छ जस्तो तपाईँको लोसपा छ उहाँहरू पनि हुनुहुन्छ अरू दल पनि आउने क्रममा छ त्यस कारण के रहेछ कि धेरैले मिलाउनु पर्दा त मूल मुख्य रूपमा चार पाँचवटा मेजर सिट हो जस्तो राष्ट्रपतिको प्रधानमन्त्रीको सभामुखको र त्यसपछि प्रदेश सरकारहरूको यो मूल सिटहरू यिनै हुन्छ अनि राष्ट्रिय सभाको त्यस कारण के रहेछ कि काङ्ग्रेसको कुरा सुन्दा के देखिन्छ किनकि उहाँहरू पनि त तपाईँको राजनीतिमा त संसदीय राजनीतिको खेलाडी त उहाँहरू नै हो नेपालमा एउटा के तपाईँको यो विगत दुई दुई तिन पटकदेखि जो राष्ट्रपतिहरू हुँदै आउनुभयो नि त हामीले राष्ट्रपति पदलाई पहिला यो सेरेमोनियल जस्तो मानिरहेका थियौँ तर यो पद सेरेमोनियलको रूपमा रहेन त्यो राष्ट्रपतिको अब व्यवहारको कारण त्यस्तो हुन गयो या संविधानले नै त्यस्तो व्यवस्था गरिदिएको छ भनेपछि अलिकति संवैधानिक राष्ट्रपति जस्तो राष्ट्रपतिले चित्त नबुझेपछि आफूसी गर्न पाउने पनि संविधानमा त्यो चलखेल गर्न पाउने देखियो जस्तो हो कि पहिले पूर्व राष्ट्रपति राममोर यादवजी हुनुहुन्थ्यो त्यो बेला माओवादीबाट माओवादीको सरकार थियो कम्रेट प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो एउटा सेना प्रकरणमा एउटा सेनाको हेरफेर गर्ने काम त सरकारको हो नि त अब उहाँले गर्न चाहनुभयो अब राष्ट्रपतिले त्यसलाई रोक रोकिनुभयो त्यहाँ प्रकारको लिनुभयो भनेपछि त्यो विषयलाई लिएर के छ कि एउटा नैतिकताको आधारमा आ, को प्रचण्डले राजीनामा गर्नुभयो कि म प्रधानमन्त्री छु भनेपछि कार्यकारी पद मेरो छ त म एउटा कर्मचारीको हेरफेर सुरुवात त गर्न पाउँछु नि त भनेपछि यो गर्न नपाएपछि उहाँ चाहिँ राजीनामा नै गर्नुभयो कहीँ न कहीँ माओवादी पार्टी आ, को एउटा के छ कि त्यो बेला उहाँले गरेको निर्णयको कारण पनि माओवादी पार्टीमा एउटा पार्टी, ठुलो असर परेको हामी पाउँछौँ त्यसरी तपाईँको त्यसपछिको घटनाहरू जस्तो अहिले सामान्य राष्ट्रपतिजीले संसदको तपाईँको पटक पटक जो उहाँ असंवैधानिक प्रकारले विघटन गर्नुभयो भनेपछि एक पटक सदर गर्नुभयो दोस्रो पटक सम्मानित अदालत तपाईँको उसलाई रोक्ने भनिदिएपछि पनि उहाँ गर्नुभयो त्यसपछि तपाईँको नागरिकता विधेयक नै तपाईँ लिउँ नागरिकता विधेयक त संसदले एकचोटि पास गर्यो र एकचोटिसम्मलाई त संविधानमा ल तपाईँ आफ्नो सुझाव दिन पाउनुहुन्छ भन्नेसम्म छ त सेकेन्ड टाइम त संसदले फेरि पास गरेर दिएपछि त्यसले तपाईँ सदर गर्नु भएको त अर्को उपाय छैन या त तपाईँ त्यो पद छोड्नु पर्यो या त सदर गर्नु पऱ्यो तर उहाँले के गर्नुभयो दोस्रो पटक पनि दुईटै संसदले पास गरेर पारित गरेर पठाएको नागरिकता विधेयकले उहाँ रोकिदिनु भयो भनेपछि यो प्र्याक्टिकल त होइन संवैधानिक त होइन तर देखिन्छ के यो राष्ट्रपति पद पनि नेपालको यो सामान्य बसेर तल भत्ता खाएर अनि सम्मानित पद भएर बस्ने किसिमको भन्दा पनि अलिक चलखेल गरिदिने अलिअलि कार्यकारी भूमिका पनि निर्वाह गर्न भन्ने हो त्यो संविधानको मर्म त होइन तर गरेको देखिन्छ एक र दोस्रो कुरा मोटामोटी राष्ट्रपति भएको व्यक्तिले पाँच वर्ष चाहिँ त्यो पदमा बस्न पाउने यो सब हेर्दा काङ्ग्रेसको के देख्छु काङ्ग्रेसको कुरा बाहिर पनि आइसकेको छ कि यो पाँच वर्षको पद हो यो अलिक संवैधानिक प्रकारको पद पनि हो त्यस कारण के छ कि राष्ट्रपति त कुनै हालतमा छोड्नै हुन्न तर राष्ट्रपति छोडिनु भने त प्रधानमन्त्री दिनै पऱ्यो नि त अब अरूलाई फेरि सभामुख चाहिएला अरूलाई राष्ट्रिय सभाको अध्यक्ष चाहिए सब मिलाउँदै जाँदा दुइटै पद राष्ट्रपति र प्रधानमन्त्री दुईटै पद सुरुमै एउटै पार्टीमा पा जानु उचित पनि छैन त्यो जनादेश पनि छैन माओवादी पार्टी त्यसलाई स्वीकार गरेर जाने स्थिति पनि म देख्दिनँ भनेपछि कुनै पनि अर्थमा अहिले प्रचण्ड पहिलोपटक पहिलो चरणमा पहिलो चरणमा पहिलोपटक भन्दा पनि पहिलो चरणमा प्रधानमन्त्री बन्नै पर्छ यो पार्टीमा करट प्रचण्डलाई यो दबाव पनि छ किनकि जसरी माओवादी पार्टीको ग्राफ गिरेको छ त्यो ग्राफ गिर्नुको पछाडि एउटा त के छ कि जसको नीतिमा राजनीति चलेको छ देशको त कमसेकम एक चरण पाँच वर्ष भए पनि उहाँले सरकार चलाउन पाएको भए वास्तवमा माओवादी पार्टी वा माओवादीको लिडरले देशमा जनचाहना बमोजिम सरकार सञ्चालन गर्न पायो कि पाएन विकास समृद्धिको स्थिति के कस्तो बन्यो तर दुर्भाग्य भन्नुहोस् कि जसको नेतृत्वमा यो देश जसको विचार र राजनीतिको वरिपरि यो देश चलिरहेको छ उहाँले देश चलाउने मौका नै पाएन विचार राजनीति एउटा पार्टी एउटा नेतृत्वको तर सरकारको नेतृत्व गर्ने के हो कि अर्को क्षेत्रबाट आएको कारणले पनि यो स्थिति बनेको छ त्यस कारणले मैले त भने कि सबै व्यक्तिको इच्छा आकाङ्क्षा जे जस्तो भए पनि उमेर हद म्यादले पनि के छ कि धेरै कुराको छिनोफानो गर्छ अब माओवादी पार्टी जुन ठाउँमा छ उसले उडान भर्नु बाहेक अब अर्को काम छैन त्यो भनेको सरकारमा गएर पनि जन अहिले जसरी आएको छ त्यो बमोजिमको एउटा विकासको मोडेल दिने प्रकारले तपाईँको जनतामा जान सक्यो भने देशमा जो भ्रष्टाचार छ चा, चरम भ्रष्टाचार छ चा, जो अहिले आर्थिक तरलता छ मान्नुहोस् अब त्यसलाई पनि तपाईँ तपाईँको बुद्धिमत्तापूर्वक प्रकारले जान सक्नु भएन भने त तपाईँको ठुलो एउटा सङ्क आर्थिक सङ्कटको स्थिति आउन सक्छ जस्तो अवस्था छ नि अहिले यहाँले भन्नुभयो भने भ्रष्टाचार छ व्यतित्व छ सबै छ अब प्रचण्ड आउना साथ हजुर यो एउटा के भन्छ नि उखान पनि छ नि छुमन्तर जस्तो भइहाल्छ भन्ने छ त मन्तर त हुन्न छु मन्त्रर भनेको दुई चार दुई चार महिनाको सरकारमा जाने कुरा भएको भए त यो छु मन्तरको कुरा हुन्थ्यो हु। तर हाफ हाफ टाइम जाने कुरा भएको नाताले तपाईँ कुनै पनि प्रोजेक्ट यदि तपाईँ प्लान गर्नु हो भने अढाई तिन वर्षमा त त्यो प्रोजेक्ट कम्प्लिट गर्न सकिन्छ नि त कतिपय प्रोजेक्ट त एक वर्षको हुन्छ कतिपय दुई वर्षमा हुन्छ तर मोटामोटी जति ठुलो प्रोजेक्ट भए पनि अढाई तिन वर्षमा त त्यो काम तपाईँ छिनोफानो गर्न सक्नुहुन्छ त्यस कारण हाम्रो अध्यक्षलाई पनि लाग्यो के हो कि म प्रधानमन्त्री भएर जसरी विकास र आर्थिक समृद्धिको नेतृत्व गर्नु पर्थ्यो त्यो चाहिँ म गर्न नपाएको हो जसरी भ्रष्टाचार देशमा तपाईँको बढ्यो मौलायो हो त्यसको विरुद्धमा जसरी म जानु पर्थ्यो त्यो म जान नसकेको अब म मौका पाएँ भने निर्मतापूर्वक गर्छ करप्सनको एगेन्स्टमा जान्छु भन्ने उहाँको भित्री मनमा यो देखिन्छ त्यस्तै तपाईँको सुशासनको क्षेत्रमा अब म राम्रो काम गरेर देखाउन सक्छु या आत्मनिर्भर देशले बनाउने जुन जुन क्षेत्र छ चाहे त्यो कृषिको क्षेत्र होस् या अहिले शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा राखिएको छ तर त्यो क्षेत्रमा गुणात्मक काम भएको छैन यी कामहरू म एकचोटि अवसर पाएँ भने म गरेर देखाउन सक्छु त्यो पनि तपाईँको जस्तो पहिलो चरणमा यदि नभएमा दोस्रो चरणमा अब अहिले पनि हुँदाखेरि त पहिलो चरण दोस्रो चरण यसमा पनि हात हाप गर्ने त हो रहे ये पाल ये आलो पालो आलो पालो हुन्छ हुन्छ आलो पहिलो चरणमा नदिएमा दोस्रो चरणमा नदिन सक्छन् विगतमा धोका भएको कारणले भनेर पनि पहिलो चरणमा गर्न खोजे हो एक त विगतको अभ्यास तपाईँको त्यसमा इमान्दारी भएन कमरेड प्रचण्ड बाहेक अरू इमान्दार भएन हजुर होइन यदि माथि कुनै शङ्का उपशङ्का हो त्यस्तो भने उहाँले भन्न सकिन्थ्यो तर उहाँले जे स्वी त्यो कुरा नेपाली कङ्ग्रेसको शेरबहादुरजीले भन्नुहुन्छ त्यो त्यो कुरा एमाले पनि स्वीकार गर्छ हाम्रो अध्यक्षको एउटा विशेषता के छ कि उहाँले जे कुरा मा सहमति गर्नुभयो हस्ताक्षर गर्नुभयो शान्ति प्रक्रियादेखि यता या सरकार नै बदल्ने चलाउने कुराहरू या अन्य जति पनि कुराहरू छ नि ती तमाम कुराहरूमा हाम्रो अध्यक्षले जे कुरा स्वीकार गर्नु जसमा सहमति गर्नुभयो इमान्दारीपूर्वक तपाईँको अडेको र काम गरेको मान्छे हाम्रो अध्यक्ष हो भन्ने कुरा नेपाली कङ्ग्रेसको पनि सभापति नेपाली कङ्ग्रेसको अन्य नेता या एमाले अन्य पार्टीहरूले पनि के छ कि त्यसप्रति उहाँमाथि कुनै प्रश्न छैन प्रश्न कङ्ग्रेसले गरेको सम्झौता कार्यान्वयन गरेन प्रश्न एमाले गरेको सम्झौता कार्यान्वयन गरेन या अरूहरूले गरेको सम्झौता कार्यान्वयन नगरेकोमा प्रश्न छ तर प्रचण्डजीमाथि छैन त्यसकारण उहाँमाथि अरूको शङ्का उपशङ्का हुने ठाउँ छैन एक दोस्रो कुरा कि जसले विगतमा कार्यान्वयन गरेन शङ्का त उसमाथि हुनु पर्न त्यस कारण हाम्रो अलिकति प्रश्न उहाँहरूमाथि छ कि त्यस कारण पनि मौका पाउनु पर्यो तेस्रो कुरा के छ कि अब हामी त सहयोग गरेकै हो काङ्ग्रेसलाई अहिले यदि काङ्ग्रेस यो भन्छ कि अहिले तपाईँको बत्तिस सिटमा बत्तिस सिट होइन माओवादीको वरिपरि अन्ठावनदेखि साठी सांसदहरू हुनुहुन्छ त्यो त्यो तपाईँको एक प्रकारको त्यो कुरा काङ्ग्रेसलाई पनि थाहा छ त्यो कुरा एमआरले पनि थाहा छ किनकि कमरेड माधव कुमार नेपाल प्रचण्डजी र त्यसपछि तपाईँको यो गठबन्धनमा केही प्राविधिक कारणले माननीय उपेन्द्र यादवजी सपाको अध्यक्ष अलग भए पनि र पाँच स्वतन्त्रमध्ये मलाई लाग्छ चा कि चार स्वतन्त्र जो प्रतिनित सदस्य हुनुहुन्छ उहाँहरूको समर्थन र विश्वास कहीँ न कहीँ प्रचण्डजीको वरिपरि हामी पाउँछौँ अहिले पार्टीले तपाईँको विचार राजनीतिको आधारमा एउटा एउटा तेस्रो शक्ति तेस्रो धार पनि बनाउनु पर्छ भनेर तपाईँको समाजवादी फोरम हुन्छ कि समाजवादी मोर्चा हुन्छ कि समाजवादी केन्द्र हुन्छ कि त्यो दिशामा पनि तपाईँको काम बढेको हामी सबैले देखिरहेका छौँ त्यसकारण त्यो बत्ती सिट मात्रै भनेर प्रचण्डजीलाई तपाईँको या माओवादी पार्टीलाई हेर्नु मूल्यान्न गर्न खोजियो भने त्यो ठुलो गल्ती हुन्छ एक त विचार राजनीतिको दृष्टिकोणले पनि माओवादीको विचार र राजनीति भएर माओवादी पार्टीले तपाईँको नेतृत्व गर्न नपाएको र अरूले बार बार माओवादीले मौका दिएको या प्रचण्डजीले मौका दिएको त्यो गुण पनि फेर्नुपर्ने एक र दोस्रो कारण के छ कि अहिले तपाईँको शक्ति सन्तुलनको हिसाबले पनि अरू पार्टीले म सरकारै सरकार नै बनाउँछु भनेर दावा गरेको तर हाम्रो पार्टी र कोरेट प्रचण्डले म तेस्रो बन्छु भनेर उहाँले भन्नुभएको तपाईँ एकदम ध्यान दिनुहोस् हामी सबैको यो कुरा सार्वजनिक नै छ अरू जस्तो ठग्ने झुठो बोल्ने छल्ने त्यो उहाँ गर्नु भएन नि उहाँ भन्न सक्नु म दोस्रो बन्छु म पहिलो बन्छु तर उहाँ के भन्नुभयो हामी चाहिँ तेस्रो बन्छौँ तेस्रो बन्छौँ र त्यहाँ तेस्रो भइसकेपछि के छ कि सरकारमा हाम्रो निर्णायक भूमिका हुन्छ र विगतमा हामी राजनीतिक आन्दोलन राजनीतिक अधिकारको लडाइँ त हामी लड्यौँ तर नेपाली जनताले हामीबाट चाहेको जो आर्थिक विकास र समृद्धिको विषय छ होइन भ्रष्टाचारबाट जो मुलुक तपाईँको एकदम तडपिरहेको छ चा। भ्रष्टाचार बुढी तर फसिएको छ होइन यसबाट निकाल्नको लागि रोजगारीको एउटा अवस्था सृजना गर्नको लागि जो जनताले खोजेको छ त्यो दिन नसकेको कुरा सत्य हो केही त दियो माओवादी पार्टीले दिँदै नदिएको कुरा त होइन जस्तो अहिले तपाईँको ऊर्जाको क्षेत्रमा भन्नुहोस् निरन्तर माओवादी पार्टीले त्यो मन्त्रालय लिँदै त्यो मिलिट्री सरकार भए पनि र आफै सरकार भए पनि त यो अध्यारोमा रहेको नेपाललाई उज्यालो नेपालको दिशामा लाने त माओवादी पार्टी र ती मन्त्रालय लगिदिएको त हो नि त हामी त सत्र घन्टा अठार घन्टा तपाईँको लोड सेडिङ भोगेकै हो र त्यसमा अर्बौँ अरब और्व रुपियाँ तपाईँको खर्च हुन्थ्यो अहिले के हो कि अब हामी त्यो क्षेत्रमा ठुलो प्रगति गरेका छौँ र अहिले सात महिनाको रेकर्ड हेर्दाखेरि मोटामोटी सत्र अरब तपाईँको हामी चाहिँ भारु रुपियाँ हामीसँग जम्मा भएको छ मैले त्यो क्षेत्रमा काम गरेकै हो शिक्षाकै क्षेत्रमा भन्नुहुन्छ भने माओवादी पार्टी लगातार त्यो मन्त्रालय लिँदै आएको छ त देशभरिमा तपाईँको पहिलेको जो बर्जुवा शिक्षा हामी भन्थ्यौँ त्यसको ठाउँमा तपाईँको प्राविधिक शिक्षाहरू प्रत्येक नगरपालिकामा सबै न सात सय त्रिपन्न नगरपालिका छ कुनै नगरपालिका छैन जहाँ प्राविधिक शिक्षा पुगेको छैन जम शिक्षा पुग्यो ठिक छ त्यो चाहिँ रोकिएन त्यो आफ्नो ठाउँमा छ त्यसलाई रोक्न के छ कि रोक्ने कुरा के छ कि हामी राम्रो गर्दै गएपछि त आफै कमजोर हुँदै जान्छ वा जो तपाईँको व्यावसायिक क्षेत्र छ त्यसमा अलिकति स्ट्रङ केही कानुनहरू पनि कि आम नागरिकले त्यसमा चाहिँ कसरी इन्भल्भ हुन्छ सुविधापूर्ण ढङ्गले होइन कानुन बनाएर पनि गर्न सकिन्छ अर्को अलिकति राम्रो गरेर राम्रो क्वालिटी दिएर पनि त्यसलाई चाहिँ डिसकरेज गर्न सकिन्छ भनेपछि त्यसमा त्यसमा जिम्मेवारीमा पुगेपछि ती सबै कुरा गर्ने कुरा त छँदैछ चा। जुन खालको कमिटमेन्ट प्रचण्डले गर्नुभएको छ र अपेक्षा गर्नुभएको छ पहिलो चरणमा प्रधानमन्त्री नदिएमा त्यसको मूल्य अलि ठुलै चुकाउनु पर्छ यहाँले पनि भन्नुभयो नि चुकाउनु पर्छ भन्नुको अर्थ गठबन्धन टुट्छ एमालेसँग मिलेर बनाइन्छ एमाले त प्रस्ताव पनि गरिसकेका छ त्यही भन्न खोजा त्यही त होला होइन एमआलएले त सार्वजनिक रूपमा सार्वजनिक रूपमा प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँछौ भन्ने प्रस्ताव त ल्याइ त सकेको छ उहाँको सिनियर लिडरहरू पनि होला हो निश्चित रूपमा उहाँ अहिले माओवादी पार्टी सङ्ख्याको रूपमा त सानो देखिन्छ तर भूमिकाको रूपमा र यो मुलुकको आवश्यकतालाई परिपूर्ति गर्ने रूपमा के छ कि माओवादी पार्टी अहिले पनि किङ मेकरकै स्थानमा छ त्यसकारणले यो कुरा जग जाहे छ कि हुन्छ नि कि एकचोटि लडेपछि बुद्धि आउँछ न फेरि दोस्रोचोटि लडे लडेपछि बुद्धि आउँछ अब बुद्धि नै जति लडे पनि बुद्धि नै आउनु उसको त सत्यानाश नै हुन्छ तर पटक पटक धोका पटक पटक तपाईँको गल्ती गरेपछि र त्यसबाट ठक्कर खाबी बुद्धि त आउनै पर्छ र मलाई लाग्छ कि एमाले भित्र त्यो पटक पटक जो ठक्कर लागेको छ बुद्धि चाहिँ पलाएको म पाउँछु एमालेको नेताहरू जति पनि मान्य केपी ओलीजी पछिको नेताहरू हुनुहुन्छ उहाँहरू चिन्तित हुनुहुन्छ उहाँहरूलाई लागेको छ कि कहीँ न कहीँ विगतमा एमाले पार्टी जसरी माओवादी पार्टीसँग विश्वसनीय एउटा व्यवहार गर्नुपर्थ्यो एउटा वातावरण बनाउनु पर्थ्यो इमानमा टिक्नु पर्थ्यो यो, पर यो, पर पर यो घमण्ड अहङ्कार जे गरेर देशलाई दुर्घटनातिर लगियो त्यो चाहिँ गर्नु अनुचित थियो र फेरि कहीँ न कहीँ माओवादीसँग मिल्नुको जरुरत छैन प्रचण्डजीलाई विश्वासमा लिनुको जरुरत मतलब त्यसको त्यसबाहेकको अरू विकल्प छैन त्यस कारण विगत भन्ने सार्वजनिक रूपमा अहिले नै आफ्ना यी गल्ती कमी कमजोरी स्वीकार नगरे पनि उहाँको भित्र मलाई लाग्छ मान्य केपी ओलीजी बाहेकका तमाम नेताहरू यो ठाउँमा पुग्नु भएको छ कि विगतमा गल्ती गरियो इमान जमानमा समस्या भयो र माओवादी पार्टीसँग जे व्यवहार गर्नु पर्थ्यो त्यो गरिएन देश आ, नेपाली नागरिकसँग जसरी एउटा इमान्दारी साथ जानुपर्थ्यो त्यो पनि गरिएन र अहङ्कार र घमण्डमा फसेर संविधानलाई संसदले पटक पटक विघटन गरियो यी तमाम कुरा त्यो भित्र अनुभूति भएको पाउँछु त्यस कारण के छ कि दोस्रो तहको नेताबाट त प्रत्यक्ष रूपमा कुमेट प्रचण्डलाई ल तपाईँ प्रधानमन्त्री बनुस् मिलेर हामी जाउँ भन्ने प्रकारले प्रस्ताव आइसकेकै छ मलाई लाग्छ कि मान्य केपी ओलीजी पनि मैले हिजो एपी वान या कुनमा मैले इन्टरभ्यू उहाँको सुने र उहाँको कुरा पनि के छैन यसो छ दोस्रो तहका नेताहरू हजुर प्रमुख नेताहरूसँग ओलीसँग सल्लाह अध्यक्ष ओलीसँग सल्लाह गरेरै जानुभएको त्यो स्योर स्योर उहाँको सहमतिमा नै त्यो भएको छ भनेपछि एमाले विगतको विगतबाट पाठ सिकेको जस्तो लाग्छ र उहाँहरूको भूमिका सकारात्मक नै छ फेरि पनि के छ कि एउटा गठबन्धनमा हिँडिसकेको पार्टी भएको नाताले पहिला कुरा त पठ भित्रैबाट यदि निकास निस्किन्छ भने त्यसलाई नै प्राथमिकतामा लगेर लगेर ज्यादा ठिक होला भन्ने मलाई लाग्छ कि माओवादी पार्टी हाम्रो लिडरलाई परेको हुनसक्छ अब त्यसमा तपाईँको तलमाथि भयो त्यसमा अब मानस कि केही गडबडी भयो भने अरु सबै पद लिनु काङ्ग्रेसलाई कदममा जाने स्थिति हुन सक्छ स्थिति भयो भने त रिथिङ गर्न त स्वाभाविक आउनु हुन्छ हुन्छ हाम्रो व्यस्तताका बीच पनि हाम्रो स्टुडियो सम्म आएर यहाँले महत्त्वपूर्ण विचार राखिदिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद सरकार बन्ने यो संक्रमण कालको बेलामा अब हजुरले मलाई मौका दिनुभयो र आम नागरिकलाई मैले जाने बुझेसम्म यहाँको लोकप्रिय टेलिभिजन मार्फत कुरा राखेँ र मौका दिनु यसलाई हार्दिक धन्यवाद नमस्कार नमस्कार हस् धन्यवाद आदरणीय दर्शकविरुद्ध कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं संविधान सभा सदस्य रामकुमार शर्मा कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु नमस्कार